नव वर्ष आगवाई सिलगढ़ी मेट्रोपोलिटन पुलिस को एसओजीले डिस्को तथा पप में सरप्राइज रेड चलाई रहेको छ। गत राति एसओजीले सिलगढ़ी को एउटा पप तथा डिस्को बाट 6 जनालाई पक्राउ गरेको छ। सूत्रले दिएको जानकारी अनुसार सिलगढ़ी को सेवक रोड स्थित एउटा पप तथा डिस्को अनुमति बिनाई चलाइरहेको थियो। एसओजी टोलीले यसबारे थाहा पाएपछि गत राति उक्त पपमा अभियान चलाएर पप प्रबन्धकलाई लाइसेन्स तथा आवश्यक कागजपत्र माग्दा तिनले देखाउन सकेनन्। यसपछि एसओजी टोलीले भक्तिनगर थानाको सहयोगमा उक्त पपका प्रबन्धक सहित 6 जनालाई पक्राउ गरेको छ। पुलिसले घटनाको जाँच सुरु गरेको छ। तपाईं हेर्नु हुँदैछ एसजी न्यूज, पावर्ड बाई सिक्किम्स लार्जेस्ट क्यासिनो बिग बुल क्यासिनो। यो हो एसजी न्यूज़।